गाना बोझ आक्रोश सबलाई होस् दस तला माथिबाट तल हेर्दा सबले तारिफ गर्ने जीवन एक कदम केस खला सलाकार म त होइन कला खास छैन कलम मैले भास दिन्छ 100 पाना गीत तिमी खाद दिन्छ गर्ने नि छ धेरै तर आफ्नै सन्या हेट गर्ने बेचेर मेरो नाम टल्ने छ आजकल पेट पर्ने यस्तै छ बाह्र सबको के गर्ने तर खुसी लाग्छ मेरो कारणले आज कसैको पेट भरे सबको भलो चाहन्छु सबको खुसी म एकचोटि मुटु नटुटी माया कसैको बुझिन गाह्रो त हुन्छ हसल हान्ने क्रममा जिन्दगीमा सफलता नपाएसम्म साइडमा कोही नि समयमा विदेशी नत्र जेल हुन्थे त केही बन्दै नसुन्थे मलाई टिचरले कसैको लाइक बन्न सक्छ मेरो फिचरले मैले जेमसी चिन्नु अघि जेमसी थिए कलेजमै सानो तिनो एमसी थिए केटीहरूको लागि हल्का हेन्सी थिए पापी मेरो नाम असल मान्छे थिए तर पाँचचोटि उठे रातभरि ट्याब्लेट ओडी नास्तामा साग अनि बोडी अनि ब्याग बोकी स्टुडियोमा लोचा त्यो घन्टाको पैसा साला 1 घन्टा 4 गाना पाउँ सानो फाल्यो कस्तो कस्तो चलिदिन्थ्यो आफू बने पालो कहिले ब्यान्ड कहिले टिम अहिले सोलो अहिले बाङ्गो पहिले सोझो नम्बर 1 बोको हिजोतिर दाइ दाइ आज भोलि हिरो म्याच कहिले काँडा विश्वास आफूमा रिस राख्छु काबुमा हिजोसम्म थिएँ तल तर थाहा छ अहिले कहाँ छु म धेरै रात बित्यो आँसुमा मलाई बुझ्नेको आशो म सबभन्दा बढी माया देख्छु आमाको हाँसोमा साथीपुरलाई भन्छु घर बढे टेकिरहेको छु काठमाडौँमा आज आफ्नै कचले सानो घरको दुःख बुझेर हुर्केको छोरो बानी छैन हाम्रो बाउको सम्पत्तिमा भर पर्ने सम्मैमा डाँडा डाँडै पनि चढौँला सम्मैमा डाँडा डाँडै पनि चढौँला सँगै सँगै जिन्दगीको सुख दुखै दुःख पनि काटौँला बन्न छाड्दै मलाई डिस हान्नु पहिले जेमसी बनेर आइजे होइन त्यो भन्दा पहिले एमसी बनेर आइजे मलाई फेक भन्नु भन्दा पहिले रियल बनेर आइजे लौडे म पनि बोल्ने होइन जुत्ने भयो जुत्ने एउटा सिङ्गल स्पारिङ जसले टिक्यो त्यसले जिते तँलाई बोनस मैले हार्यो भने हान्दै हुन्छ स्याङ्क तर मैले जित्यो भने बारम्बार आमा बाउ र साथीभाइले सम्झाइरहेछ त्यो केटी बिर्सी अब सोच्थ्यो कालो स्वप्न मात्र हुन्छ गाह्रो थाहा छ के अझै त्यसकै आश एकचोटि सम्झी आमा बाउ तेरो आशमा बाँच्छ उनी हो परिवार बिर्सी तिमीलाई माया गर्थे पागलमा प्रेमी थिए सधैँ तिमीले छाया बन्ने माया त्यो साँचो मनले गहिरो त्यो खालको खन्ने त्यसैमा पुर्यो आज माया मेरो पागल पर्ने पुरा त भाडामा ल्याउँछस् गाडी अनि फ्ल्यास हान्छस् छोरा मलाई एक रति एनर्जी नि दिनु थिएन तँलाई मलाई केटाहरूले टेक्स्ट हान्यो डिसान्यो रे मलाई वे आउटसाइड भन्दै चौकी राति चिक्ने म चाहिँ त्यो बेलामा सेनातिर गोली हान्दै थिएँ तेरो लिसनर्सले कमेन्टतिर बोली हान्दै थिएँ तँलाई लाज लाग्नु पर्ने कुरी कुरी हान्दै थिएँ पुरा गर्छु तिम्रो त्यो हाम्रो अन्तिम दिनको सपना धेरै साथी तर मात्र एकैछिनको सँगै साथमा हिँड्यो सपना ठुलो तिम्रो सकिन पुरा गर्दा हाम्रो माया नै बिलिम्रो म पुरा गर्छु तिम्रो त्यो हाम्रो अन्तिम दिनको सपना धेरै साथी तर मात्र एकैछिनको सँगै साथमा हिँड्यो सपना ठुलो तिम्रो सकिन पुरा गर्दा हाम्रो माया नै बिलिम्रो लगना तो हर को पानी से
मेरो रन किने बानी हामी त्यता नजानी त्यो त नराम्रो बानी हो सानो छ देश हाम्रो मिल्ने हो हामी तर दादागिरी होइन फेरि डेन्जर हो हामी रेटेला घाँटी नचिन्नेला साथी फेरि दिउँसै जिजी भाइ नेटवाला ग्याङ भाइ जहिले म्युटै फेरि होलास कन्फ्युज है त गर्ला सै खोज बाटोलाई रोज बाटोलाई जवाब छैन मसँग सोधेको प्रश्न गलत छ अहिलेसम्म रचेको स्वीकृतिहरू अमर छ कतिको लागि सही छु त कतिको लागि गलत तर तिमीहरूको सोचले पर्दैन मलाई फरक आफै गर्नुपर्छ कसैले गर्दैन तँलाई म त एक्लै गर्छु म त्यसैले काम गर्दैमा गरे अलग मेरो फ्यान्सहरू सेम सबै चढ्दैछ तपाईँ कडक हेर्ने डिस जसमा बिच हेर्दा मेरो चटा तिमीलाई अङ्गिरामा खोलाउँदा मेरो मान्छे तिल्दा प्रेमा नलमिरी हेर्नु नजेबा नम्री खाउले माया आउले नाइ भाइ भला हेर्नु नस्याउले नाइ भाइ भला हेर्नु नस्याउले केटो खानदानी टुप्ने एयरफोर्स जुत्ता लाज नमाने हिपहप जिनभित्र क्यापस्याप नलानी नेपाली बर्स दाउरा सुरुवालो शेरवानी मेरो संसारमा सबजना मेहमानी आफू चुप्प लागि बसे हुन्छु आजले बन्छ लेजेन्ड अनि आजले बन्छ थो अनि यसो विचार गरे कुरा राम्रै जस्तो लाग्छ यस्तो राम्रो कुरा नमान्ने म मान्छे पो फेरि सुतिराख्या भागलाई त टर्चर नदे केडाहरू जङ्गी सबै डेन्जर छ फे मामा पनि साइड मेरो ग्याङ अन द वे त्यसैले पर्दैन पर मेरो नजरमा फे मेरो छुट्टै कहानी जनकपुरदेखिको यात्रा राजधानी बर्दी बासमा त्यो होटलको साउनी भट्कायो ध्यान मेरो रन किने बानी हामी त्यता नजानी खतरनाक अभिनय गरी बनाएको यो परिचय म जस्तै पुटिएन कति आए कति गए नेपाली साङ्गीतिक क्षेत्रको धरोहरमा सिधा कुरा सम्झिँदा मेरो परिचय भाषण लेट सँग चेट भाषा समातिन्छ हेर्दैमा दाउ भुइँमा बाउ आके अगातिर समाति पेन मेरो फेम गेम सम्हालिन्छ सखत क्राउड त अन्डरग्राउन्ड अगासिन्छ तापक्रम बढो ज्वाला स्वाला फुट्यो त्यसको मुखबाट गाली त्यसको गाला साला फुट्यो ब्रायन लारा गफ लारा जुद्यो जस्तै मी भर्सेस मी बन्द ताला साला खुल्यो त्यस्तै सिम्पल एस प्रो मुर्खो शब्दमै भुल्यो अनि बुझिसक्दा कुरा त्यसको पालोले सुल्यो गीत हाम्रो लफङ्गा संसारै डुल्यो AK-47 त्यसको ज्यान बढी दुल्यो यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा Cialo che temi sin dorta che cani son temi लाग्छ आज भोलि उसको आनी बानी बिलेको जुडा चिटीको ओठमा लाली एकदम सुहाउँछ उसलाई लका एनी रातको साडी गर्दैन छोटो रेशमीको बाल सफान तिम्रो अताने बबाल तिमी हुन्छ मात्र बन खुसी हेर मेरो मन तिमीसँग हाँसी खुसी बिताइदिउँला यो जीवन तिमी ऱ्याप गर्न आउँदैन हिन्दीमा तिमीलाई दामी देख्छ बहुत साडी अनि बिक्नीमा दारू खान्छु इफेक्ट हुन्छ किडनीमा ऱ्याप मान्छे नेपालमा बच्चा बेबी सिडनीमा अमेरिका जापान र युके त्यो ललिपपलाई हेलो बेबी ओके नेपाल गज 12 पैसा काकर बिटा घरमा पैसा बात पावर बिमा एउटा मान्छे छ मेरो मनमा किन हुन्छ यस्तो मेरो तनमा एउटा मान्छे छ मेरो मनमा यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा जस्तो सुकै बेटे किल हान्छु म दामी शब्द रचनाको लागि जित तान्दिन मलाई तैँले खाने औषध दिले ट्रिप हान्दिन जबरजस्ती मुची नसुहाउने ड्रिप हान्दिन सङ्गीतले सिक हान्दैछ विचार मिलियन हान्दैमा त्यसलाई जित मान्दिन सुरुमै फेदबाट पलाउँदै आएको दुःख देखे डराइ बिचमा बिट मार्दिन जब म माइक अघि आउँछु सिधा बिट मारिन्छ केटामा सुपर सादा मनको नि सफा छु पूर्वेली परियो तर आउँदैन कफानु हुर्केको गाउँ बेसी आएको म गाउँदेखि तर एकदम डर लाग्छ मलाई तिम्रो पाउदेखि ससुरा बाले छोरी दिने हो कि होइन भनिदिनु पैसाको खराब पानी छैन फ्लट गरे होइन म त बे गर्न रेडी हो म मिले